ਸੰਗ ਵਿਸ਼ਵਾਸ ਆਈ ਨਾ ਸਭੇ ਉਡੇ ਡੰਗਾ ਹੁੰਦੇ ਨੇ ਕਿਆ ਕੋਈ ਕੋਈ ਤਾਂ ਸਾਦੇ ਪਣੀ ਹੁਣ ਸਕਛ ਨਹੀਂ ਨਾ ਯੂ ਮਾਇਆ ਪ੍ਰੇਮ ਬਣੇ ਕੁਰਾ ਸਭ ਝੂਟਾ ਛ ਫਿਰ ਬਾਂਧ ਰੇ ਅਬ ਮਨ ਜ਼ਿੰਦਗੀ ਮਾ ਪ੍ਰੇਮ ਕਰਛ ਨਾ ਤੇ ਬੀਏ ਨਹੀਂ ਕਰਛ ਬਾਂਧ ਰੇ ਅਤ ਤਾ ਤਾ ਕੀ ਬੋ ਕੀ ਬਤਾ ਲਈ ਕੀ ਹੁੰਨੀ यस्तो कुरा त म सुन्नै सक्दिन यही कुराको पिरले भक्कानो फुटेर आयो मलाई त्यो धुरमुसेले धोका दिएको होइन तिमीलाई त्यसका बङ्गारा आया नझारे त म बान्द्रो के के र बस्या त गफेर बस्या बितारीलाई कम ठुलो पिर परेको छ त त्यो धुर्मुसे भन्ने लफङ्गे हो क्या त्यसका त बङ्गेर नजारी हुँदै हुँदैन मैले भने पनि त्यसका त बङ्गेर धारिदिन्छु क्या म यसरी पट्याङ यसरी पट्याङ त्यसका बङ्गेर नजारी हुन्छ यसरी धार्नु पर्छ क्या त्यसका बङ्गेर बान्द्रे यसलाई कोही हाल भन् यसको अनुहार पनि हेर्न चाहन्न म सुनी छैन लफुङ्गा एउटा अवला नारीलाई प्रेमको नाटक गरेर अलपत्र पार्ने तै लफुङ्गा होइन जा कोयल कस्तो ठक्कै मनकै कुरो भन भने भागै कुरो बोल्छ क्या यो बान्द्रे तिमीले पनि सुने होइन भने तर यो कुरो झुटो हो के भन्न त आँट्यो तर कसरी भन्ने होला बुनिया एउटा कुरा भनौँ त के कुरा हो जल्दी भनिहाल खासमा कुरो के भनेदेखि के भनेदेखि के भनेदेखि जल्दी बोल्न खालि के भनेदेखि के भनेदेखि के भनेको तैँले म तिमीलाई नि म तिमीलाई भन्ने को भन्ने म क्या भिनाइ तेरो तिमीलाई माग्ने बुढा बेलामा कुबेला आउनुपर्छ राजल दिएर बारीको पारा फेरि जान जसको घरमा भच्चा लागिरहेछ उसैलाई माग्ने बुढा हुने बङ्गाल खुर्किन्छ तिमी जाँदो म आइहाल्छु नि ले तेरो यहाँ बस्नुपर्ने कारण छैन त खुर्की हिँडाल त हिँडिहाल्छ हिँड तिमी पनि जाऊ वहाँ पाँच पैसामा तिम्रो बाबु एक्लै छ म फेरि आउँछु है जुन बेला पनि यही चोरा खन्तीलाई सम्झिया छ बसिया छ सम्झिया छ बसिया छ अब त्यो लङ्गुरलाई बिर्सिदे
अब अर्कै घर जम गर्नु पर्छ कुरो बुझिस तिमी बाबु भएर बोल्ने बोली यही हो म बिग्रिन लागे भने सम्झाउनु त कता हो कता उल्टै यस्तो बुद्धि दिन्छन् यो मुला सागले त दिइहाल्छ नि यसलाई के दिन हुने के नहुने के गर्न हुने के नहुने के थाहा यसलाई के थाहा छैन मलाई ल एक वर्ष अगाडि घर बनाउँदाखेरि ऋण लिएको आजको मितिमा तिर्नु पर्छ भन्ने थाहा छ त तँलाई ल खुरुक्क तिर त 65,700 अनि सुनिस होइन पैसा तिर्नु पर्यो नि त अब मलाई के मतलब मैले नलिउँ बा नलिउँ भन्दाखेरि आफै जान्ने भएर लिएको होइन तिर न अब मैले तिर्नु पर्ने भयो नि त एकछिन है मुला बाबु पैसा त 6 रुपियाँ मात्रै पो रहेछ त यतिले हुँदैन होला अरू छैन त तैँले त्यसै भन्लास् भनेर मैले यहाँ कागज गरेर राखेको छु ल खुरुको तिर त भए जति निकालिहाले बनाएर बन्ने होइन अरू त छैन त छैन भने तेरो त्यो घर ज्वाइ कागो त्यसलाई बोला हलिराख्छु म त्यसलाई के भन्यो रे मेरो बुढा तिम्रो घरमा हलि बस्ने औकात कहाँ हुन् तिमीलाई त हलि राख्ने नै भए ओ बाउलाई लिएर जाने उनकै बुद्धिले गर्दा यस्तो भएको त हो नि म सधैँ छु नि हलि बस्ने गोरु धपाउनलाई लट्ठी पनि ऋणी नै छ के के छ त विचार भइहाल्छ नि उसले भए सबै काम गर्छ कि त किन जान्ने हुन्छ उसले भने कुरो सही छ के ससुरामा हलि भन्ने कुरो त बलियालाई पो राख्नु पर्छ त बा म उता हलि बस्न जाने भन्ने कुरामा तपाईँको के सहमति छ त मौनौ सहमति जाने अति ऊ बेला संस्कृत पढ्यो अहिले काम लाग्यो एकैछिन है होइन है बा के भएको यसको बुद्धि हलि बस्न सुरिरहेछ त लुतोको ओखति नि उता गएपछि पनि दल्लालाई चाहियो नि फेरि कनाएर खैके खैके होला भनेर नि मेरो त्यो इष्टको धोर सुकाएको थियो सुकिसकेपछि उता ल्याइदिनु नि तिम्री निर्मली दिदीलाई भन न ल्याइदिइहाल्छिन् नि ल तेरो र मेरो हिसाबमा यसले काम गरुन् जेल दिनको 60 को दरले कटाउँदै जान्छ 60 अलिक कम्ती भयो के बा 75 दिनु न 75 धुर्मु त अरू हरि जस्तो होइन क्या अब तिम्रो घर हलि बस्न पाउँदाखेरि के पैसाको बार्गेनिङ गरिरहनु सजरेमा के टोलेर अनि हिँड न उता फटाफट काम गर्नु पर्दैन अब थुक्क मेरो कर्म थुक्क एउटा भएको छोरो पनि शत्रु कहाँ हलि बस्नलाई दौडन्छ अरे के का थुक्क नि जस्तो बाउ त्यस्तै छोरो नगर त कहिले बोक म बोकिदिन्छु हलि बस्न आएपछि यस्तै हुन्छ सासुआमा म त हलि बस्न आए त अब के हो कसो कता हो कता हो होइन बिहानदेखि भुइँसीको गोबर सोरे छैन गइहाल खुरुक्क ए अलि छिटो जा एक फोनमा हेर्नुहोस् त मुला साग जमिन सासुआमा यो लुतोको खाती फेरि घिउ भनेर भाँसो सोब्रे सोब्रे मुछेर खाउलिने डर आइसियो होला ल
भाइले गाडामा पुरेङ दिन्छु अन्चान यत्रो कान यत्रो पिँढीको दिल गम्म फलाल्यो दिउजी भएको मान्छेले ल यहाँ बस किन भन्नु पर्यो बसेन पहिला उहाँ हिँडेर जाँदाखेरि फेरि डाक्टरले गाली गर्दैन दिउजी भयो मान्छे यत्रो बाटो हिँडेर आएको भनेर खै झोलाले लाजको पसारो अरू कसैका स्वास्नी दुई जिउनी नहुने जस्तो अहिले लाटाल दिएर बारीको बाटो पुऱ्याउँछु अनि थाल्छु तँ यहाँ घर लिएर बस म हेल्प पोस्टमा लगाएर म यहाँलाई च्याक गरेर लिएर आउँछु